लगातार 3 हप्ता भइसक्यो नन स्टप देखोदै रोमानिया यस्तो वर्षवन पायो भने त हुन्थ्यो नि गाइज यार गाह्रो छ हो सोचे जस्तो छैन हो जिन्दगी ठ्याक्क 7 दिनमा 7 वटा चामल चाहिँ जान्छ है गाइज तर यसपालि चाहिँ 8 वटा चामल जाला धेरै खाइएछ हाम्रो यसपालि भात गिफ्ट खोइ त मामा भान्जालाई गिफ्ट चाहिँ हैन दियो नि अन्त 3 पाउन्डको भनेर राखेको रहेछ यार Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from prundu. के छ हजुरको खबर के छ है म चाहिँ एक्लै टक्क one and only आज शपिङको लागि पसल निस्केको है पसलमा अनि हामीले चाहिँ लगभग हप्ता दिनलाई पुग्ने चामल लिएर आउँथ्यौँ है बट यसपालि चाहिँ अलि धेरै खाइए जस्तो छ खाना आज थर्सडे भोलि फ्राइडे अनि पर्सि स्याटरडेसम्मको लागि पुग्ने चामल ल्याएको हुन्थ्यौँ बट एक प्याकेट चामल चाहिँ हामीले एक्स्ट्रा खाइएछ यसपालि यो हप्ता हामीले भात अलिक धेरै खाएको छ किन थाहा छ गाइज कामको प्रेसरले गर्दाखेरि यस्तो काममा बिजी यार लगातार 3 हप्ता भइसक्यो नन स्टप देखोदै हार्डवर्किङ है अहिले चाहिँ बेलुकीको यहाँ 7 बजेर 3 मिनट गइसकेको छ बट अझै हाम्रो दुईजना ब्रदरहरू अहिलेसम्म आउनु भएको छैन कामबाट काममै छ आउट साइडमै म चाहिँ टक्क कामसाम गरेर फर्केर फ्रेस भएर दौडिहालेको गाइज टक्क नुहाइदिए गऱ्यो है फ्रेस भयो बेलुका पख अनि चल्दिएको चक्क चामल लिउँ टमाटर लिनु छ पिङ गर्ने अनि आज वैशाखको कति गते हो वैशाखको 28 गते अनि हाम्रो चाहिँ टिममा हाम्रो 14 जनाको टिममा वैशाखमा नै धेरैजनाको बर्थडे पर्या भएर आज पनि लास्ट बर्थडे हाम्रो अब धने भाइको छ है lamjung बासी हाम्रो धने भाइ सो हजुरले त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला त्यही पनि अब हाम्रो धने भाइ चाहिँ पसल पुगिसकेको छ अनि म चाहिँ जाँदैछु चामल किन्ने टमाटर किन्ने केक सेक लिने टक्क बर्थडे सेलिब्रेसन गर्नु छ नि त आज धने भाइको है आएको चाहिँ ठ्याक्क 2 महिना भयो आज 28 गते हो नि त हो नि आज 28 गते रहेछ गाइज है हामी आएको ठ्याक्कै 2 महिना भयो 28 गतेको दिन हामी टक्क नेपालबाट उडेका थियौँ है आएको 2 महिना भयो भनौँ बट अहिलेसम्म स्यालेरी हात परेको छैन कि गाइज एकदम ठुलो दुःखको कुरो यही थियो मेरो है अब किनभने घरमा वेटिङ गरेर हुन्छ नि त मेरो फ्यामिलीहरू कहिले मनी आउँला अनि यो गरौँला त्यो गरौँला भनेर कत्रो प्लानिङमा बसिरहेको हुन्छ नि त किनभने लोन लिएर आएको हुन्छौँ हामी है लोन सुन तिर्नै पऱ्यो अनि त्यही हो कि प्रब्लम अब हामी विदेश आएको कमाउनुलाई हो नि त अनि त्यही कमाएर नेपालमा पैसा पठाउनु पाएन भने त अनि तनाव हुन्छ त्यही अहिलेसम्म स्यालेरी आएन अब ब्याङ्कमा एकाउन्ट त खुलिसकेको छ बट है अनि मोबाइल ब्याङ्किङ खोल्नुपर्ने रहेछ के खोल्नुपर्ने रहेछ जसको लागि चाहिँ हामी ब्याङ्क नगई हुन्न फेरि ब्याङ्क टाढा छ गाइज यहाँबाट यो एरियामा ब्याङ्कै छैन गाइज यहाँ पुरै भिलेज एरिया हो नि त यहाँ त कि बुकारिस जानु पऱ्यो हाम्रो रोमानियाको राजधानी कि जुर्जु भन्ने टाउनमा चाहिँ पुग्नु पऱ्यो है त्यही दुईवटा अप्सन छ बट नजिक छैन अहिले टाढै छ अब सन्डे जाउँ भने सन्डे हाम्रो छुट्टी तनाव छ त्यो बेला ब्याङ्क पनि बन्द अब अरू दिन जाउँ हाम्रो ड्युटी हुन्छ अब एक दिन बोसलाई रिक्वेस्ट गर्ने हो टक्क चलिदिने हो ब्याङ्कमा गएर यसो यताउता एकाउन्टहरू एक्टिभ गरेर आएर चट्ट घर पैसा पठाउनु पायो भने त ढुक्क यता म पनि ढुक्क उता फ्यामिली पनि ढुक्क होइन टक्क हाम्रो बेलामा स्टार्टिङमा के हामीलाई यहाँको ल्याङ्ग्वेजहरू केही थाहा थिएन कि है के भने हो कामको विषयमा होइन इसाराले काम गर्नुपर्ने अनि कहिलेकाहीँ के भनिन्थ्यो होइन अनि त्यो के भन्यो होला भनेर हामीले यसो ट्रान्सलेट गरेर हेरेको अहिले गुगलहरूमा होइन मुलाहरू गाली गरेर हैरान गरेको हुँदो रहेछ यार यहाँ चाहिँ लास्ट गाली गर्ने के भन्छ यार लास्टै हुन्छ नि त्यस्तै अपशब्दहरू अब हजुरलाई कसरी भनौँ है त्यस्तो चिजहरू बोल्दो रहेछ भने यहाँको अब त्यो काम लाउने मान्छेहरू म त ढङ्ग परेर के भने होला भन्थ्यो होइन थाहा थिएन त सुरुमा अनि पछि ट्रान्सलेट गर्दै गयो बुझ्दै गयो अहिले त बुझ्ने भयो भनौँ न अब हजुरलाई कसरी सुनाउने कुराहरू अहिले सुनाउन मिल्दैन है मैले सामाजिक सञ्जालमा मजा आउन नि त एउटा हामी फ्यामिली भएर बसिएको मान्छे जेपिटी बोलेर हिँड्न त अलिकति सुहाउँदैन नि त है यहाँ चाहिँ यसरी बसहरू धोइरहनु भएको छ हाम्रो यहाँ गुरुबाले है सही हो यही होला हाम्रो बुकारिस जुर्जुतिर जाने बसहरू यस्तै बसहरू हुन्छ पुरै एसीवाला सिसा केही खुल्दैन है हेर्नुहोस् के गर्नु रोमानिया यस्तो बसवन पायो भने त हुन्थ्यो नि गाइज यार के गर्नु गाह्रो छ हो सोचे जस्तो छैन हो जिन्दगी अब कामहरू पनि गर्दैछौँ सुख दुःखको पलहरू धेरै छ गाइज है अब जुन कुराहरू म यसो हजुरहरूलाई बिस्तारै अपडेट गराउँला नि होइन धेरै छ टेन्सन सुख पनि हुन्छ कहिले दुःख हुन्छ लाइफमा होइन
जे होस् विदेश आइसकेपछि यी कुराहरूलाई महसुस गर्दैछु। अर्को देशमा आइसकेपछि यहाँको अवस्था, यहाँको वातावरणले हामीलाई कतिको प्रभाव पार्छ भन्ने कुराहरू बिस्तारै बुझ्दैछु गाइज। जाडो पनि हुन लाग्यो। ओहो, सो म पनि यहाँ पसल आइपुग्न लाग्छु गाइज है। बिस्तारै हरेक कुराहरू डेली अपडेट गर्दै गरौँला होइन। लाइफमा के छ र अझै यहाँ बस्नु छ रोमानिया आनन्दले केही वर्ष ढुक्क पारामा, अनि हजुरलाई बिस्तारै अपडेट गरौँला। अब अहिले चाहिँ हाम्रो स्टार्टिङमा हो। हाम्रो यो गएको 2-3 हप्ता चाहिँ एकदम काममा अलिकति धेरै नै प्रेसर भएको भएर तनाव गाइज। बिचमा अलिकति मस्त भ्लगहरू पनि ल्याउन पाइनँ, सरी है त्यसको लागि। अनि आज बर्थडे स्पेसल वैशाखको हाम्रो अन्तिम बोय बर्थडे। हाम्रो धने भाइ इज वेटिङ फर मी इन म्यागाजिन। हो के छ धने प्रात धनबहादुर सोल्टा, ह्याप्पी बर्थडे। बर्थडे बोय आजको हाम्रो धने भाइ। मामा के छ ल भान्जाको बर्थडेमा आज कस्तो ठिकठाक धमाका हुनेवाला छ? हुँदैछ। अनि माइजूलाई सन्देश नदिने केही? सन्चै छ भनौँ, सन्चै छ भन्ने मात्रै हो। गाइज पनि आइसकेको छ हो। सामान किन ढक्क फटाफट रुम जाउँ, केक काट्नु पर्ने छ है। टाइम पनि लेट भइसक्यो। यहाँ वेटिङमा बसे माम भन्छ 7-11 भइसक्यो गाइज अहिले रोमानियाको। ओके मामाले भने चामल कुन हो मामा? राम्रो चामल ए 30 पैसाको चामल। यो चामल हो? यसको प्याकेट कत्रो आउँछ? 10वटा हुन्छ यसको। 10वटा हो? खोइ त यो होइन यार, यही हो 7.30 लेखा छ। 7 रुपियाँ 30 पैसा होला होइन? खै चामल राम्रो रहेछ यार है, लामो रहेछ होइन? सही छ यार गाइज। ल यो चामल आज हामी चाखेर हेर्छौँ कस्तो हुन्छ। आज होइन आज त लाइन्छ, भोलि लाइन्छ, पर्सि चाखेर हेर्छौँ कस्तो हुन्छ, अपडेट गरौँ होला। यस्तो 1-1 किलोको चामल आउँछ गाइज। हप्ता दिनमा ट्याक्क हाम्रो त 3 जनाले खाने गरेको छ अहिले। ट्याक्क 7 दिनमा 7वटा चामल चाहिँ जान्छ है गाइज। तर यसपालि चाहिँ 8वटा चामल जाला। धेरै खाइएछ हाम्रो यसपालि भात। सोध्नु पर्ने होइन? Sora, this packet mare? No? Box no? Box. Okay. Waiting guys, waiting यस्तै हो यहाँ। अलिकति ल्याङ्ग्वेज प्रब्लम। चिसो झेल अगेन लैजाउँ न, लैजाउँ न। आफ्नो इच्छा चेक्क लाएर मिठो लाग्ने। चिसो खाने कुराहरु हो। म खान्न के अरे अब बेरे हो अनि बेरे हे नुरुक खोइ त नुरुक छैन क्या यार। नुरुक हालिसके हालिसक्यो यहाँ न उदर लिएर आउनु फेरि गएको। चिसो चाहिँ एउटा बोक्यौँ न त। एउटा कि दुईटा अस्ति गरेर टिमको एउटा हो हैन, अनि 2टा नुरुक हो। त्यति हो टिमको। अब तिम्रो इच्छा त्योभन्दा बाहेकको अब तिमीले एक्स्ट्रा लान्छ भने एउटा कालो कोक सोक बोक नि त। मलाई त कोक न त पेप्सी के हुन्न। अनि एउटा चाहिँ के बोक्ने हो? ल तिमीबाट तर्फबाट हो एउटा बर्थडे बोयको तर्फबाट हो एउटा। कुन चाहिँ हाल्ने त ल भन त दाइ। अब केटाहरूले खाने त्यो हो। एउटा मिरिन्डा लगिदिउँ, एउटा यो गुल्लीको लागि पेप्सी भइहाल्छ। कोक या पेप्सी हो। एउटा टिममा हालिदिउँ, एउटा चाहिँ अनि उसमा हालिदिउँ न। कोकै बोक्नु त्यसो लु कति पर्छ होइन? टक्क लाएर टिममा हालिदिउँ। म चाहिँ टमाटर र चामल मात्रै लिन आएको है। टमाटर छैन हाम्रो। ए टमाटर महँगो छ क्या, 10 पो छ त। सिमसिमे पानी तिम्रो जिस्किने बानी। सही हो सही नै रहेछ कान्छी तिम्रो जिस्किने बानी। सो गाइज फाइनली हामी टक्क म्यागाजिनमा टक्क सपिङ गरेर चामल तेल चिसो बर्थडेको लागि केक सेक है लिएर घर आइसकेका छौँ। वेलकम टु आवर हाउस। ल सुरु गरौँ। हामी त्यसैले बाल्दै जाउँ न। धने सोल्टीको आज बर्थडे है। के छ धने सोल्टी नि हो? धने सोल्टी नि हो? आफ्नै बुढी भन्नु पर्यो त। आफ्नै बुढी हो? सोल्टी नि त हो नि। पहिला लप परे थियो। पहिला त सोल्टी नि भनेर ल्याएको। यस्तो ह्यान्डसम भएको होइन, किन नहुने यार। पहिला सोल्टी नि अहिले बुढी। अहिले त बुढी त हो नि। ल सोल्टी नि। सोल्टीको बर्थडे छ आज, डिस्टर्ब नगरौँ होइन। सोल्टीको बर्थडे छ आज, डिस्टर्ब नगरौँ। बर्थडेमा के डिस्टर्ब हुन्थ्यो र बिचरा।
17 हेरेर साह्रै डिस्टर्ब गर्छ नि यार फेरि। अब बुढोको 28 वर्ष पुग्यो हेर हेर्नुस् न त भन्नु न अझ कहाँ 28 वर्ष पुगेको भने अब धेरै त भर्खर त 28 नि। धेरै बाँच्यो बल्ल आठ भाषा के टेन्सन गरेको अहिले ल ल ल ल पुग्यो पुग्यो ल ल ल ल काटा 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 के काटा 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 भर्खर 28 त पावर छ नि भर्खर 28 त लाखा नि लक्का जवानै छ नि यार केटाहरू के भन्छ यसको काम छैन यो सक्यो त्यसलाई साइड लगाऊ हैन अब यो पनि राख्नु पर्छ होला हौ स्टक एकुन्ड बाट्नु पर्छ नि ल यो राखे साथी यार पछि हैन यो मुनिको यो चाहिँ निकट भविष्यमा हैन नयाँ उसमा नयाँ काट्नु पर्छ नयाँ बाल्नु पर्छ। पछि गर्नु छ सत्र भइसक्यो केको नयाँ यार हाम्रो वैशाखमा कति 4 जनाको बर्थडे कतिजना 4 जनाको ल 4 जना मध्ये आज लास्टमा 28 गतेको दिन धनबहादुर लमजुङे 28 वर्षको 28 गते नै पर्छ ल ल सही सही त्यो निकाल्न त्यो धागो निकाल्नु हामी आज 28 गते हेर्न जाउँ त हामी आएको 28 गते हेर्न यार समान 20 गते हिँडेको 29 गते हिँडे हो ए ल भोलि 29 गते आइपुग्यो भोलि हामी भनेपछि होइन हिँडेको चाहिँ 28 गते होइन 29 गते फ्लाइट भयो फ्लाइट 29 गते ए नेपाल छोडेको ओके ओके ल 29 गते हिँडेको हामी नेपालबाट भोलि 29 गते पुग्दैछ ब्याकको 2 महिना खाइदेऊ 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 सादा जल भने खो छैन दल्नु त मामा अब मासु दल्दिनु बियर दल्दिनु अलिअलि जे भयो नि यही भयो नि ल टिका टिका जे भयो नि ए भयो आधो गिफ्ट खोइ त मामा भान्जालाई गिफ्ट चाहिँ होइन दियो नि लम्जुङे मामा त खतम छ यार दक्षिणा खोइ त अनि दक्षिण खोइ त ल भान्जाको बर्थडेमा त आज बाटा से हाल्नु पर्छ नि ओ लाइभ हो धनेश सोल्टाको लाइभ हो बुढीलाई लात देखाएको ल ल ल ल ल ल राम भाइ राम भान्जा खान त 3 पाउन्डको भनेर राखेर रहेछ यार सो आलाई चाहिँ देखियो अन्त त दा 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 गाता ग्यास ठिकै भयो जस्तो भइसक्यो त यहाँ खाँदा खाँदा मलाई कति 12 जना बाँकी 10 जना बाँकी ल ल ल ल प्रकाश सर 5 जना सिद्धि 9 जना मात्रै बाँकी हो 5 जना गाता भयो सबै नाइट ड्युटी पर्यो भने त यार कोठामा 3-4 जना नै हुन्न कि अब यार सबैको ड्युटी चेन्ज गर्यो भने त होइन सबै भाग्ने भने सबैको भाग्न छैन नि कोइना गरे ल्याएर खाइदिनु हैन लास्टमा आफ्नोबाट आफै बनाएर बस्ने होला होइन एकलैमा अब लास्ट टाइम त वर्ष सबै भ्याइस मेरै आउँथ्यो लास्ट टाइम म एक्लै होला लास्ट ल ल ल्याउ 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 धेरै धेरै ओरेसको बात अस्ति गिरिजाको बर्थडे मनाइयो होइन यसपालि धनेको बर्थडे वैशाखको रहेछ सबै धेरै धेरै धानको बात अनि ल छुट्यो नि एउटा वर्ष यार सबैजनाले खुवाइदियो भने त म त मरिहाल्छ नि दियो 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 एकछिन एकछिन कहाँ के बाँडा भट्ट धेरै खाएर हैरान भयो यार हो जानु न के खाना हजुर आइ त भाइ ल चट्ट भुटानी कुखुराको चट्ट पाङ्रा साङ्रा कलेजो अन्डा सन्डा आटी कुटी भुटभाट पारेको थियो गाइज यार ढोडै के यसो ढोडेको साइड लगाइदिउँ हो यार उमेर त हेर्दा हेर्दै शुभकामना भाइ होइन हेर्दा हेर्दै उमेर त चुर्नुमै डुबिसक्यो ल ल ल ल लाइक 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 बिलाइक लाइका हाम्रो दाइको क्यामेरा नि यार टेस्ट गरौँ भनेको केटाले त पुरै जरिमाना परिहाल्ला ल अरू को छ अरू को छ को छ अर्को तिला के ल यहाँ ल ल ल ल ल ल म पनि दिइहाल्नु ल ल ल विशेष गरी हाम्रो जीवन दाइ होइन युट्युबर दाइ ल युट्युबर दाइले है यसो मिलाएर पनि गाडी स्वर्गीय क्या यार स्वर्गीय नाच्नु त बिस्तारै कुल डाउन यो केटीको चेला ओली सर
ओली सर ल ओली सर बाँकी हो सर कता हराएको कौडै चिज गर्न गयो भने छुट्टी हुन्छ क्या ल यो फोटा पनि खिच्यौँ त हाम्रो मैले भोलि यहाँले म जापानीले खिच्दिए जस्तो पछाडि पछाडि यस्तो डान्स पनि दिएको पक्बे फोटो खिच्न लगाएन त आएन कसको बर्थडेमा रे गम्मा गाउँ ल कालो देखा केटोले खाए भने उहाँ आएर पनि हुटुटु हो क्या भयो ल तानौँ चिममा गरेर सोल्टीको बर्थडेमा चाहिँ एउटा केक किन्दा एउटा केक फ्री पास है हामीले यो चाहिँ खतरा हो नि यार धने त लकी हो नि यार यसो हेर्दा फेरि गिफ्ट पनि सकियो जस्तो लाग्छ हौ एउटा किन्दा एउटा फ्री पाएको भने फेरि किन छोड्नु लिएर आयो होइन सामान धेरै किनेर होला नि त नुरुक पनि एउटा फेरि नुरुक किन्दा अर्को नुरुक फ्री आयो पाएको जस्तो हो नि त यो ल उठाउँ ल दियो चेस आजै हुँदो रहेछ हौ यिनीहरूलाई खसेर के प्यान्टा दियो ल के भन्छ अरे एकदम गुलियो रहेछ जस्तै हो गाइज आज वैशाखको हाम्रो 4 जनाको बर्थडे मध्ये अन्तिम हाम्रो धने भाइको आज 28 गते दिन बर्थडे पनि मनाइयो यसपछि कसको छ है 28 गते वर्ष पनि 28 सुरु भयो अब उसको ल धेरै शुभकामना अब एउटा सोल्टिन पाइसक्यो अरू सोल्टिनतिर आँखा लाउने होइन है यसपछिको बर्थडे कहिले हो अब यसपछिको बर्थडे कसको छ असोजमा मेरो हो त्योभन्दा अगाडि कसैको छ छैन कार्तिक हो मेरो ए असोज मेरै पाला आउँछ यार वैशाख पछि अब एकैचोटि असोज गर्न पर्ने भयो यार यही थियो आजको अपडेट है रमाइलो गऱ्यो बर्थडे मनायो खासै यस्तै हो अब नेक्स्ट ब्लग हेरौँ अब सन्डे आइहाल्छ नि नेक्स्ट ब्लग फेरि सन्डे आउँदैछ है आज के बार हो धनबहादुर बिहिबार भइसकेको छ शुक्र शनि आइतबार बिहिबार हो बर्थडे पनि बार पनि ठ्याक्कै मिल्दैछ क्या यसपालि ओके ल बाई गरिदिउँ नि त सबैजनालाई धन्यवाद बाई गरिदिउँ ल बाई सबैजनालाई है थ्याङ्क यू सो मच फर वाचिङ भन्दै लभ यु अल बाई सी यु आर नेक्स्ट ब्लग ओके गाइज